आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यावाली आज हामीले नेपालमा पछिल्लो समयमा भइरहेको राजनीतिक घटनाक्रमलाई निहाल्नेछौँ खास गरी एकजना संविधानविद हाम्रो बिचमा हुनुहुन्छ नेपालमा राजनीतिक घटनाक्रम बल बदलिँदै जाँदाखेरि खास गरी पुस पाँच गतेको जो संसद विघटन प्रतिनिधि सभा विघटन भयो त्यस पछाडिका विभिन्न घटनाक्रम छन् र त्यससँगै संघीय सरकारदेखि लिएर प्रदेशसम्मका सरकारहरू समेत अल्पमतमा पर्ने र सरकार समेत फेरबदल हुने परिस्थिति निर्माण भएको छ यो संविधानभित्रका कुन कुन धारासँग जोडिएको विषय छ अथवा यो प्रतिनिधि सभा विघटन जो प्रधानमन्त्रीले गर्नुभएको छ यो कतिको न्यायसङ्गत छ भन्ने विषयमा पनि आज हामी बढी केन्द्रित रहनेछौँ र खास गरी यो पछिल्लो घटनाक्रमलाई हामीले आज समीक्षा पनि गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता बाबुराम पाण्डे जो नेपाल बार काउन्सिलका सदस्य पनि हुनुहुन्छ स्वागत छ सर यहाँलाई धन्यवाद दा, नमस्कार आराम हुनुहुन्छ छ अब नेपालमा पुष पाँच गते पछाडिको जो जो खालको घटनाक्रम बढ्दै गएको छ तपाईँले संविधानलाई मसिनो गरी पढ्नुभएको छ पढाउनु पनि हुन्छ यो हिसाबले प्रधानमन्त्रीले कुन चाहिँ धारा टेकेर यो अधिकार प्रयोग गर्नुभयो यो पेचिलो प्रश्न छ हाम्रो अहिलेको जुन संविधान छ नेपालको संविधान दुई हजार बहत्तर यो संविधान निर्माण गर्दाखेरि यसको पृष्ठभूमि छ यसको पृष्ठभूमिमा नेपाल अधिराज्यको संविधान दुई हजार सत्तालिस र नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठी ती दुईवटा संविधानको पृष्ठभूमिमा यो संविधान निर्माण गरिएको अवस्था हो खास गरिकन दुई हजार छ्यालिस सालमा बौद्धली व्यवस्थाको पुनस्थापना भइसके पछाडि नेपालको राजनीति अलिकति तरल अवस्थामा पुग्यो बहुमत प्राप्त दलहरूले पनि स्थिर सरकार दिन सकेनन् र सधैँभरि बहुमत अल्पमतको खेल चलिराख्यो अविश्वासको प्रस्ताव आउने संसद विघटन हुने यो सब कुराहरूबाट पाठ सिकेर अहिलेको संविधान निर्माण गर्दाको अवस्थामा चाहिँ पहिलेको सत्तालिस सालको संविधानमा जस्तै गरिकन यो प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने किसिमको व्यवस्था चाहिँ यसमा राखिएको अवस्था थियो तर अब अहिले प्रधानमन्त्रीको सिफारिसमा र रा राष्ट्रपतिबाट जारी भएको सूचनामा खास गरिकन नेपालको संविधानको धारा छिहत्तरको उपधारा एक र धारा छिहत्तरको उपधारा सात अनि धारा पञ्चासी र संसदीय व्यवस्थाको मूल्य मान्यता र प्रचलन भन्ने हिसाबले चाहिँ यसलाई विघटन गरिएको अवस्था छ हामीले पढ्दा अब म त कानुनको विद्यार्थी भएको हिसाबले मैले पढ्दा यहाँले पनि हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ त्यो सिफारिस गरिएको अथवा राष्ट्रपति कार्यालयबाट सूचना प्रकाशित गर्दाखेरि लेखिएका जुन धाराहरू छन् ती धाराहरू पढ्दा प्रधानमन्त्रीले त्यसरी सिफारिस गर्न पाउने राष्ट्रपतिले त्यसरी विघटन गर्न पाउने भन्ने किसिमको व्यवस्था हामीले देख्न सकिँदैन छैन अनि अब यो नभएको अवस्थामा चाहिँ अब जस्तै कस्तो छ भने संसदको निर्वाचन भयो संसदको निर्वाचन भइसके पछाडि संसद भने मतलब सङ्घीय संसद हजुर त्यो सङ्घीय संसदको निर्वाचन भइसके पछाडि संसदमा दल कुनै पनि दलले बहुमत ल्याउन सकेन कुनै पनि दलको बहुमत जुटेन र कुनै पनि अवस्थामा सरकार बन्न नसक्ने अवस्था भयो भने मात्रै ती धाराहरू प्रयोग गर्न सकिने अवस्था हो तर अहिले त अवस्था त्यस्तो थिएन सरकार बहुमतमा थियो र फेरि वैकल्पिक सरकार बन्न सक्ने पनि प्रबल सम्भावनाहरू थिए त्यतापट्टि प्रयत्नै नगरिकन एकैपटक एक सुरुको स्टेपबाट तिन माथिको स्टेपमा चाहिँ जम्प गर्ने अथवा फाल हाल्ने काम भइरहेछ यो हिसाबले संविधानका हिसाबले चाहिँ संविधानका शब्दका हिसाबले अक्षरका हिसाबले भावनाका हिसाबले यो जुन चाहिँ काम भएको छ यो असंवैधानिक भएको छ यो ले यो घटनाले नेपालको राजनीतिक परिदृश्यमा नेपालको समाजमा र नेपालको लोकतान्त्रिक विकासको सन्दर्भमा समेत यसले नकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ जस्तो अब आफ्नो पद अथवा कुर्ची जोगाउनका लागि प्रधानमन्त्री जो खालको यो संविधानमाथि नै बलात्कार भनेर यसरी प्रश्न गरिएको छ यो संविधानलाई आफू अनुकूल व्याख्या गर्ने अथवा चाहिँ हुँदै नभएको धारालाई चाहिँ देखाएर यसरी विघटन गर्नु अब यो खास गरी तत्कालका लागि त उहाँका लागि फाइदाजनक होला आफ्नो पद केही समयका लागि जोगिएला तर उहाँसँगै नेपालको तपाईँले अगाडि जोड्नुभयो जो, जो लोकतान्त्रिक आन्दोलन विकासको क्रमलाई पनि क्षति पुग्छ भन्नु यसको असर चाहिँ कहाँ कहाँ पुग्छ अब कस्तो छ भने हामीले नेपालमा संसद विघटनका यसभन्दा अगाडिका पनि हामीले घटनाहरू हाम्रो दिमागमा ताजै छन् त्यो संसद विघटनको घटनाका कारणले यसभन्दा अगाडि पनि बहुमत प्राप्त दलले खास गर्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद को कोइरालाले पनि संसदको विघटन गर्नुभएको थियो त्यो संसदको विघटन गरेका कारणले नेपालको राजनीतिलाई तरल बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको अवस्था थियो त्यस पछाडि मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो र त्यो संसद विघटन चाहिँ संसदमा अविश्वास प्रस्ताव आइसके पछाडि विघटन गरिएको अवस्था थियो सर्वोच्च अदालतले त्यसलाई चाहिँ पुनस्थापना गर्यो र पछि फेरि शेरबहादुर देववाले प्रधान यो संसद चाहिँ विघटन गर्नुभएको थियो पछि चाहिँ त्यो संसद आन्दोलनका माध्यमबाट स्थापित भएको अवस्था थियो यस हिसाबले हामीले यसभन्दा अगाडिका उदाहरणहरू ल्याउ देख्न सक्ने अवस्था छ त्यसै गरिकन सूर्यबहादुर थापा नेतृत्वको सरकारले पनि संसद विघटनको सिफारिस गरे अवस्था थियो अब यी सबै घटनाक्रमहरूले के छ भने राजनीतिलाई तरल बनाउने काम गरिरहेछ राजनीतिक स्थिरता हाम्रो अहिलेको संविधानले भन्छ माग्छ हाम्रो अहिलेको संविधानले स्थिर सरकार र राजनीतिक स्थिरताको ओकालत गर्छ त्यही हिसाबले चाहिँ एउटा निश्चित समयसम्म चाहिँ सरकारमा अविश्वासको सरकारलाई अविश्वासको प्रस्ताव पेस गर्नै नपाइने अनि अविश्वासको प्रस्ताव पेस गरेको निश्चित अवधि पछाडि पनि निश्चित समयसम्म अविश्वासको प्रस्ताव पेस गर्न नपाइने र संसदमा सरकार वैकल्पिक सरकार बन्ने सम्भावना रहँदासम्म संसद विघटनमा जान नपाउने भन्ने हिसाबले सिधै संसद विघटनमा जाने किसिमको व्यवस्था त संविधानमा राखेन यो हिसाबले हामीले अहिलेको संविधान र सत्तालिस सालको संविधानलाई सँगै राखेर हेऱ्यौँ भने पनि धेरै कुराहरू क्लियर हुन सक्ने अवस्था चाहिँ छ यो हिसाबले अब सङ्घीय संसदमा जे जे कुराहरू देखियो सङ्घीय संसदका सन्दर्भमा राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतमा जे कुराहरू भयो यसका नकारात्मक प्रभावहरू स्वाभाविक रूपमा प्रदेशमा आउँछन् स्वाभाविक रूपमा स्थानीय सरकारमा पनि पुग्छन् प्रदेशमा जाँदाखेरि प्रदेशका हिसाबले पनि प्रदेशका सरकारहरू पनि अस्थिर बन्छन् र स्थानीय सरकारमा पनि स्थानीय सरकारहरू जुन छन् ती सबै स्थानीय सरकारहरूमा यो पार्टीका भनौँ न यो सङ्घीय संसदका केन्द्रका केन्द्रीय राजनीतिका बाछिटाहरू पुग्छन् र त्यसले नकारात्मक असर पार्छ यसले नेपालको राजनैतिक विकासमा असर पार्छ लोकतान्त्रिक विकासमा असर पार्छ लोकतान्त्रिक अभ्यासमा असर पार्छ र जननिर्वाचित सार्वभौम संसदलाई राष्ट्रपति र प्रधानमन्त्रीको क्रीडास्थल बनाउने उनीहरूले आफ्नो ढङ्गले जति बेला पनि त्यसलाई चाहिँ दुरुपयोग गर्न सक्ने भङ्ग गर्न सक्ने भन्ने ढङ्गले व्याख्या गर्न थाल्यौँ भने हामी लोकतन्त्रको मूल अभ्यासमा अथवा लोकतन्त्रको थिममा हामी पुग्न सकिने अवस्था हुँदैन अब यसो भएदेखि आम नागरिकले व्यवस्था नै असफल भयो भनेर बुझ्दा चाहिँ के हुन्छ अथवा व्यक्ति असफल कि व्यवस्था असफल सामान्य हिसाबले बुझ्दाखेरि मान्छेले यो व्यवस्थै ठिक छैन भन्ने ढङ्गले अर्थ गर्न पनि सक्छन् तर मेरो हिसाबले मैले के ठान्छु भने यो प्रधानमन्त्रीको आवेग र उत्तेजनामा चालिएको कदम हो र राष्ट्रपतिले चाहिँ लापरवाहीपूर्ण ढङ्गले एकदम हेलचक्राइपूर्ण ढङ्गले अनुमोदन गरेको काम हो त्यस कारणले म व्यवस्थाकै असफलता ठान्दिनँ यो व्यक्तिको यो कुण्ठाको व्यक्तिको महत्वाकाङ्क्षाको व्यक्तिको एकल बादशाह बन्ने तानासाह बन्ने जुन चाहिँ सुसुप्त अभिलाषा हुन्छ त्यो सुसुप्त अभिलाषाको एउटा अभिव्यक्ति हो भन्ने ढङ्गले मैले बुझ्छु र मलाई लाग्छ अहिलेको हाम्रो जुन बालवाला प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ अहिले उहाँसँग संसद छैन अहिले उहाँसँग संसदीय दल छैन र अहिले उहाँसँग चाहिँ जनताको जनमत पनि छैन यो हिसाबले उहाँमा रहेको उहाँमा पलाएको जुन चाहिँ आ, एकल बादशाह बन्ने सोच छ मै सबै कुरा चाहिँ आफूमा केन्द्रित गर्ने सोच छ यो सबै कुरा आफूमा केन्द्रित गर्ने र आफैलाई मात्रै केन्द्रमा राखेर यो देशलाई अगाडि लान सक्छु भन्ने मनोवृत्तिको चाहिँ परिणाम हो यो यो लोकतन्त्रमा कोही पनि व्यक्ति एकल हिसाबले सर्वेसर्वा हुँदैन त्यो गर्न मिल्दैन त्यो उपयुक्त पनि हुँदैन संवैधानिक पनि हुँदैन लोकतान्त्रिक पनि हुँदैन हाम्रो शक्ति पृथ्वीकरणको अवधारणा छ शक्ति पृथ्वीकरणको मान्यता छ शक्ति पृथ्वीकरणको अनुसार सबै आफ्नो आफ्नो ठाउँमा बस्नुपर्ने हुन्छ परिवारमा कति सदस्य हुन्छ हजुरबा हुन्छ हजुरआमा हुन्छ काका हुन्छ बुवा हुन्छ काकी हुन्छ छोरा छोरी नाति नातिना सबै हुन्छ तर सबैको आफ्नो आफ्नो अनुशासनमा बस्ने हुन्छ सबैको आफ्नो आफ्नो काम कर्तव्य अधिकार हुन्छ त्यो सबैले आफ्नो अधिकारको अभ्या अभ्यास गरे हुन्छ कर्तव्य पालना गरे हुन्छ त्यो हिसाबले गर्ने हो संविधानको संरक्षणकर्ताका रूपमा राष्ट्रपतिले संविधानको कार्यान्वयनकर्ता कार कार्यान्वयनकर्ताका रूपमा प्रधानमन्त्रीले जे जसरी कदम चाल्नुभयो यो कदम संविधानले नचिन्ने कदम हो लोकतन्त्रले नचिन्ने कदम हो यो हाम्रो अहिलेको समाजले अहिलेको परिवेशले नमागेको कदम हो तर यहाँ सँगसँगै फेरि जोड्न के पनि पर्छ भने यसरी त सँगसँगै निर्वाचनको कुरा आएको छ निर्वाचनमा जाने कुरालाई चाहिँ लोकतान्त्रिकै मान्न पर्ने हुन्छ फेरि तर मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचारमा प्रधानमन्त्रीले वैशाखमा तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनका लागि यो कदम चाल्नु भएको होइन भन्ने कुरामा म एक सय एक प्रतिशत विश्वस्त छु किनभने वैशाखमा निर्वाचन गर्नका लागि यो सब गरिरहनु पर्ने अवस्था थिएन त्यस यो भनेको आफ्नो एकल हिसाबले चाहिँ अगाडि बढ्ने सोचको उपज हो त्यस कारणले निर्वाचन भनेको एक हिसाबले बुख्याँचा जस्तै हो यो बुख्याचा भन्छ यो, यो चराचुरुङ्गी जङ्गली जनावरबाट खेती जोगाउनका लागि यो मानव आकृति बनाएर राखिन्छ त्यही हिसाबले चाहिँ निर्वाचनलाई देखाएर निर्वाचनको ललिपप देखाएर अरू पार्टीहरूलाई अल्मल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ त्यो गरिएको जस्तो मलाई लाग्छ यो हिसाबले चाहिँ कुनै पनि मानेमा कुनै पनि अर्थमा कुनै पनि सन्दर्भमा यसलाई चाहिँ जायज मान्न सकिने अवस्था छैन जस्तो अब प्रधानमन्त्रीले झन् झन्डै दुई तिहाईको सरकारलाई काम गर्न दिइएन आफ्नै पार्टीका शीर्ष नेताबाट भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ त्यस कारणले ताजा जनादेशमा जाने निर्णय गरेँ भनेर अस्ति देशवासीका नाममा सम्बोधन गर्नुभयो अब उहाँले भने जस्तो ढाई तिन वर्ष त सरकार चलाइसक्नुभयो अब जम्मा ढाई वर्षको सन्दर्भ मात्रै हो उहाँलाई संसद विघटन गर्नुपर्ने परिस्थिति के कारणले सिर्जना गरे होला यस्तो छ Uh, हामी आफै पनि कतिपय सङ्घ संस्थामा यहाँ आफै संलग्न हुनुहुन्छ कतिपय भूमिकामा हुनुहुन्छ म आफै पनि कतिपय सङ्घ संस्थामा संलग्न छु कतिपय ठाउँमा नेतृत्वलाई भूमिका पनि निर्वाह गरियो अनुभव पनि गरियो यो हिसाबले के हो भने नेतृत्वले भनेका कुराहरू सबैले मान्छन् त्यो जरुरी छैन नेताले भनेका कुरा सबैले मान्नपर्छ जरुरी छैन विचार विमर्श त हुन्छ यहाँ संलग्न कति सङ्घ संस्थामा हुनुहुन्छ होला त्यो ठाउँमा अध्यक्षले भनेको सबै कुरा लागु भएको छ हुँदैन अध्यक्षले भनेको मात्रै हुँदैन त्यही कारणले त कमिटी हुन्छ त्यही कारणले त त्यहाँ अरू पदाधिकारीहरू हुन्छन् त्यो हिसाबले नेतृत्वलाई प्रश्न गर्नु त स्वाभाविक कुरा हो त्यही हो लोकतन्त्र भने लोकतन्त्रमा नेतृत्वमाथि प्रश्न उब्जाउन पाइन्छ प्रश्न गर्न पाइन्छ जवाबदेही बनाउन पाइन्छ अहिलेको संविधानले पनि त प्रधानमन्त्रीलाई संसदप्रति जवाबदेही बनाएको थियो संसदप्रति नेपाल सरकारको प्रधानमन्त्री र यो संसदप्रति उत्तरदायी हुनेछ भनेर त हाम्रो संविधानमा लेखिया छ अनि उत्तरदायी हुनेछ भने मतलब त संसदले सोधेका प्रश्नको प्रधानमन्त्रीले जवाब दिनुपर्छ अनि जवाब दिन सक्दिनँ भनेर चाहिँ त्यसैलाई विघटन गर्दैन अनि प्रश्न उठाएका कारणले त्यो संसदै नराख्दिनँ यो गर्न त मिल्ने कुरा हुँदैन अब जहाँसम्म पार्टीको घेराबन्दीको सन्दर्भ छ पार्टीमा पनि नेतृत्वमाथि त प्रश्न स्वाभाविक रूपमा उब्जन्छ नेतृत्व भनेको कसैले प्रश्नै उब्जाउन नपाउने भन्ने होइन त्यो निरङ्कुश पद होइन प्रश्न उब्जिन्छ प्रश्नको जवाब दिने हो प्रश्नको सामना गर्ने हो तपाईँले कतिपय अवस्थामा आफ्नो यो सङ्घ संस्थामा भएको भूमिका निर्वाह गर्ने सन्दर्भमा कति जवाब दिनुभयो होला मैले कति जवाब दिए आउँला जवाब दिने त कर्तव्य हो सन्तुष्ट पार्ने हो फेस गर्ने हो सामना गर्ने हो उसलाई जवाब दिने हो मैले यो गरेका छु यस कारणले मैले गरेका काम चाहिँ जायज छ यस कारणले मैले यो गर्दैछु भनेर जवाब दिने हो यही कुरा Party आ, पार्टी कमिटीबाट अगाडि लान पनि त सकिने अवस्था हुन्थ्यो हामी त अहिले बहुदलीय व्यवस्थामा छौँ बहुदलीय व्यवस्थामा त पार्टीहरूले नै हो सरकार सञ्चालन गर्ने त पार्टीहरूले सरकार सञ्चालन गर्ने हो भने पार्टीहरूले सरकार सञ्चालन गर्ने सन्दर्भमा म यसरी अगाडि बढ्छु भन्न त पऱ्यो त यत्रो ठुलो निर्णय गर्दा पार्टीलाई जानकारी नदिइकन पार्टीका बारेमा पार्टीलाई चाहिँ कुनै खबरै नगरीकन सूचनै नदिइकन एकाएक यस्तो ठुलो निर्णय गर्नु क्याबिनेटकै मन्त्रीलाई जानकारी गर्नुभयो यो हिसाबले चाहिँ हुन त त्यो राजनीतिक पार्टीसँग सम्बन्धित छैन पार्टीका नेताहरूले कार्यकर्ताहरूले त्यो बारेमा कुरा उठाउनुहुन्छ होला तर मलाई चाहिँ के लाग्दैन भने यति ठुलो इस्यु यो नेपालको राजनीतिमा दुर्दान्त घटना हो यो यसले धेरै नकारात्मक असर पार्छ यत्रो ठुलो निर्णय गर्दाखेरि पार्टी आफ्नो टिममा रहेका मन्त्रीहरू पार्टीका नेताहरू समेतलाई जानकारी नदिइकन यसरी जुन घटना घटाइयो यसलाई चाहिँ पार्टीले घेराबन्दी गर्यो भन्ने आधारमा नेताहरूले घेराबन्दी गरे भन्ने आधारमा आधार प्रधानमन्त्रीलाई संसद विघटन गर्ने छुट हाम्रो संविधानले दिँदैन घेराबन्दी गर्यो भने सामना गर्ने हो घेराबन्दी गऱ्यो भने छोड्ने हो केपी शर्मा ओली बाहेक अरू सांसदहरू प्रधानमन्त्री हुन लायक छैन उहाँले देख्नु भएन होला अरूले देख्थ्यो होला मलाई म मात्रै हो अरूले सक्दैनन् भन्ने लाग्छ लाग्छ होला व्यक्तिगत रूपमा मलाई अथवा उहाँलाई लायो होला तर अरूले त सक्थ्यो होला अरूले सक्ने कुरालाई त उहाँले यसरी सबै जिरोमा पुऱ्याइदिएपछि त यो त तपाईँको लोकतान्त्रिक मान्यता भएन र किन गर्नुभयो होला भन्ने अब यहीँ प्रश्न गर्नुभएको थियो यहाँले मैले यसभन्दा अगाडि पनि यसको प्रश्न मैले जवाब दिइसकेको छु एकल हिसाबले अगाडि बढ्ने मनोकाङ्क्षाको मनोभावको यो प्रतिबिम्ब एकल हिसाबले अगाडि बढ्ने सब काम मैले गर्ने सबै पावर मैले लिने सबै कुराको नायक सबै कुराको नायक अल इन अल आफू बन्ने यो सोचका साथ यो घटना घटेको हो भन्ने मलाई लाग्छ अब संसद जीवित छ भनेर कतिपय विश्लेषकहरूले भनेका छन् तर विघटन भइसकेको पनि छ होइन अब तपाईँले संविधानलाई मसिनो गरी पढ्नु भएको छ बुझाउनु पनि हुन्छ खास गरी अहिले एक खालको राजनीति सहमति भयो भने संसद आह्वान गर्न सकिने अथवा सभामुखले त्यो खालको वातावरण मिलाउन सक्ने परिस्थिति पनि छ भनिन्छ के छ के लाग्छ अब यस्तो छ गल्ती गल्ती भएको छ म यसलाई गल्ती मान्छु हजुर गल्ती दुईवटा पदाधिकारीबाट गल्ती भएको छ एउटा प्रधानमन्त्रीबाट गल्ती भएको छ एउटा राष्ट्रपतिबाट गल्ती भएको छ हामीले राष्ट्रपतिले गल्ती यस मानेमा गल्ती गरेको भन्छु मैले किनकि सरकारले गरेका हरेक काम राष्ट्रपतिले चाहिँ अनुमोदन गर्ने नै हो हाम्रो संवैधानिक व्यवस्था त्यही हो हाम्रो चाहिँ यो संवैधानिक राष्ट्रपति हो उसले पावर एक्सर्साइज गर्न पाउँदैन तर पनि मलाई अहिले पनि के लाग्छ भने तत्काल त्यो विघटनको सूचना जारी नगरेको भए स्थिति यहाँसम्म पुग्थेन भन्ने म अहिले पनि ठान्छु यसभन्दा अगाडि पनि संसद विघटन सम्बन्धी प्रधानमन्त्रीका अथवा सरकारका सिफारिसहरूलाई यो सरकार प्रमुखस के अरे राष्ट्राध्यक्ष समक्ष लाने र राष्ट्राध्यक्षले चाहिँ अदालतको राय माग्ने अथवा अरू दलहरूसँग परामर्श गर्ने र यो त्यति अलिक समय राखिसके पछाडि फेरि दलहरूका बिचमा सहमति बन्ने अवस्था पनि हुन्थ्यो हुं। अब यो अहिलेको अवस्था त कस्तो भइदियो भने यता इसाराका भरमा राष्ट्रपति कार्यालयबाट काम हुन्छ अब एकदम दुःखद राष्ट्रपति कार्यालय जुन छ त्यो सम्मानित संस्था त्यो सम्मानित संस्थालाई विवादमा नपार्नका लागि सबै काम चाहिँ मन्त्री परिषदको सिफारिसमा गर्ने भनेर भने तर ऊ आफैले चाहिँ विवेकै प्रयोग नगर्ने भनेको मतलब अलिकति धैर्य पनि नगर्ने भन्ने चाहिँ त्यसको आशय होइन यो हिसाबले यो राष्ट्रपति र रा प्रधानमन्त्रीबाट गल्ती भएको अवस्था हो अब गल्ती भइसक्यो गल्ती त भए भइसक्यो अब गल्ती भइसके पछाडि अब गल्ती करेक्सन गर्ने हो अब गल्ती करेक्सन गर्ने कुराका लागि त सर्वोच्च अदालतमा यो संविधानको व्याख्याता अन्तिम व्याख्या त सर्वोच्च अदालत हो सर्वोच उस त्यो ठाउँमा चाहिँ विवाद पुगि पनि रहेछन् अझै पुग्दै पर्या छन् सङ्ख्या अझै बढ्ला पनि अब त्यो विवादहरूको सन्दर्भमा सर्वोच्च अदालतले चाहिँ आफ्नो व्याख्या दिन्छ त्यहीँबाट सबै कुरा टुङ्गिन्छ अब त्यसो भएदेखि संसद बिउतिने सम्भावना तपाईँले देखेको सर्वोच्च अदालतले एउटा निर्णय गर्दा के अपेक्षा गर्न सकिन्छ मैले शब्दमा विश्वास गर्ने हो भने हजुर संविधानमा लेखिएका अक्षरमा विश्वास गर्ने हो भने यो जुन चाहिँ गलत काम भएको छ राष्ट्रपति र प्रधानमन्त्रीबाट त्यो गलत काम चाहिँ बदल हुन्छ भन्ने लाग्छ मैले पढेको शब्द मैले पढेका अक्षर संविधानमा भन्छु अब अरू कुरा बाँकी कुरा त अब अदालतले आफ्नो हिसाबले व्याख्या गर्ने हो उसले आफ्नो ढङ्गले गर्छ तर पनि उसका लागि गाइडलाइन भन्ने त संविधानै हो अब अदालतसँग पनि एक खालको सहमति भएको थियो भन्ने खालको कुराहरू आइरहेको छ प्रधान न्यायाधीशसँग लामो समयसम्म परामर्श गरेर मात्रै प्रधानमन्त्रीले यो खालको कदम चाल्नुभयो भनेर टिप्पणी गरिएको छ अब तपाईँले भने जस्तो कानुनको विद्यार्थी अब केही खालका यस्ता नजिरहरू पनि पुराना छन् र अब सरकारले अथवा प्रधानमन्त्रीले राष्ट्रपतिले गरेको गल्ती चाहिँ अदालतले उल्ट्याउला भन्ने तपाईँ कानुनको विद्यार्थी भएको हिसाबले भन्नु स्वाभाविकै हो अब एउटा सामान्य नागरिक भएको हिसाबले पनि सोच्न सकिन्छ कि अब यदि सर्वोच्चले त्यसलाई उल्टाइदियो भने परिस्थिति साम्य हुने भयो यदि सदर गरिदियो भने चाहिँ अब आम निर्वाचनतिर अथवा मध्यावधि निर्वाचनतिर जानुपर्ने बाध्यता भयो अब निर्वाचन तपाईँले यसअगाडि बैशाखमा हुने सम्भावना छैन र गर्नका लागि होइन पनि भन्नुभयो अब दलहरू निर्वाचन उन्मुख भइरहेको पनि देखिन्छ एक खालले र अर्कोतर्फ चाहिँ नेकपाले नेकपाका जो अहिले सत्तासीन सत्तारूढ नेकपा छ नेपाल कम्युनिस्ट पार्टी उसका छुट्टा छुट्टै भेलाहरू बैठकहरू केन्द्रीय समिति स्थायी कमिटीहरू भइरहेका छन् र अध्यक्ष पनि चुनेको छ हिजो मात्रै अब मुलुक कतातिर अगाडि बढ्छ राजनीतिक घटनाक्रम कता अगाडि बढ्छ पार्टी नेकपाका अलग अलग बैठक भेलाहरू हुने कुरा त अहिलेको परिवेशमा म स्वाभाविकै ठान्दछु सबैले आफू बलियो छ भन्ने देखाउनका लागि त्यो प्रयत्न गरिरह हो तर पनि हिजोको अवस्था जे हो त्यसैको परिवेशमा मूल्याङ्कन हुने हो त्यसैको परिवेशमा कार्यकर्ताहरूले पनि आफ्नो आफ्नो बाटो लिने हो कार्यकर्ताको कता लाग्छ उनीहरू आफ्नो हिसाबले चाहिँ तलमाथि गर्ने सन्दर्भ हुन्छ र मैले चाहिँ के देख्छु भने म एक चरण चाहिँ मुठभेटै देख्छु मुठभेट देख्छु मैले एक चरणमा मुठभेट देखिरहेको छु पार्टीभित्र पार्टीभित्र पुरै देशमा मुठभेट देखिरहेको छु मैले किन मुठभेट देखिरहेको छु भने त्यो मुठभेड हुने कि नहुने भन्ने कुरा चाहिँ अहिलेको अब अहिले त के भन्ने तत्कालीन अवस्थाको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसमा निर्भर छ हजुर अहिले नेपाली काङ्ग्रेसका गतिविधिहरू बिचको लाइनमा छ जनता पार्टीले सम जनता समाजवादी पार्टीले चाहिँ हिजो आन्दोलनका कार्यक्रमहरू का घोषणा गरिसक्यो नेपाली काङ्ग्रेस अहिले मिटिङमै छ मिटिङ गर्दैछ केन्द्रीय समितिको केन्द्रीय समितिको बैठक गर्दैछ त्यो बैठकमा पनि दुई खाले कुराहरू आइरहेछ भन्ने सन्दर्भहरू छ अब नेपाली काङ्ग्रेसले कतापट्टिको बाटो लिन्छ भन्ने कुरामा पनि धेरै कुरा निर्भर गर्छ यदि नेपाली सत्ता पक्षलाई सपोर्ट गर्यो त्यसको एउटा अर्थ लाग्छ सत्ता पक्ष त अहिले दुईवटा भइसके कुन चाहिँ सत्ता पक्ष सत्तापक्ष होइन सत्ता पक्ष भने नेपाल सरकार नेपाल सरकारमा जो छ भनेको मतलब यो विघटन गर्ने पक्ष असंवैधानिक कदम चाल्ने पक्ष त्यसलाई सपोर्ट गर्छ ओली लाइन अथवा मैले भर्षक नाम नलिउँ ना भनेर अथवा अर्को उसलाई जसले अहिलेको कदमको विरोध गरिरहेको छ त्यता सपोर्ट गर्छ भने मतलब नेपाली कङ्ग्रेसले स्पष्ट अडान लिन जरुरी छ यो कदमलाई सपोर्ट गरेर सरकारलाई समर्थन दिएर अगाडि बढ्ने अथवा यो कदमलाई विरोध गरेर निर्वाचनमा जान्छ निर्वा यो कदमलाई विरोध गरेर मुभमेन्ट चलाउने निर्वाचन पछिको कुरा तपाईँ यो कल्पना नगर्नुहोस् अहिले भर्खरै निर्वाचन हुनेवाला छैन निर्वाचन हुँदैन काङ्ग्रेस पनि त सत्ताको लागि लुछाचोडी गर्ने अब तालमेल मिल्यो भने सरकारतिर जानका लागि पहल गराएछ भन्ने सुनिन्छ नि त्यो गर्यो भने उसको पनि के भन्छ विनाशकाले विपरीत बुद्धि यस्तो असंवैधानिक कदमका कदमलाई सपोर्ट गरेर अहिले अहिले नै सरकारमा जान्छ भने त त्यो त के भन्छ भिरबाट पल्टिने गोरुलाई राम राम भन्न सकिन्छ काँध थाप्न सकिँदैन त्यति मात्र हुन्छ अहिलेको जुन चाहिँ कदम छ यो कदम सचिन पर्छ कदम सच्याउनु पर्छ सच्याउने माध्यम या त अदालत हुनसक्छ या त आन्दोलन हुनसक्छ अदालतबाट पनि सचिन सक्छ आन्दोलनबाट पनि सचिन सक्छ तर त्यसका लागि नेपाली काङ्ग्रेसले पनि मुभमेन्ट गर्नुपर्छ नेपाली काङ्ग्रेस पनि त्यो लाइनमा जान जरुरी छ हो यसको फा सिधा फाइदा यो नेकपा फुटेका कारणले सिधा फाइदा नेपाली काङ्ग्रेसलाई हुन्छ तर सिधा फाइदा नेपाली काङ्ग्रेसलाई त्यति बेला हुन्छ जति बेला निर्वाचन हुन्छ तपाईँ यो नसोच्नुहोस् अहिले तुरुन्तै निर्वाचन हुन्छ यो वैशाखको सत्र र सत्ताइस गते निर्वाचन हुन्छ भन्ने दिग्भ्रममा नेपाली कङ्ग्रेस नपरे हुन्छ त्यसको लिडरसिप नपरि हुन्छ त्यस कारणले यो अब त निर्वाचन सम्पन्न गर्नका लागि पनि आन्दोलन गर्नपर्छ यो त त तपाईँको रेकर्ड होला यो पछि पनि बज्ला सुनिएला पछि पनि घटनाक्रमहरू विकास होलान् यो हिसाबले पनि यो नेपाली कङ्ग्रेसले नेकपा फुटिया छ ठिक भएछ वैशाखमा चुनाव हुन्छ अब हामी त झ्याप्पै चुनावमा जाने भन्ने ढङ्गले सोच्न थाल्यो भने एउटा ऐतिहासिक भुल हुनेछ र अहिलेको असंवैधानिक कदमलाई प्रोत्साहन गरेको अफजस केही प्रतिशत हिस्सा चाहिँ नेपाली कङ्ग्रेसले पनि ने बोक्न पर्ने हुन्छ त्यस यो कदमको विरोध गर्ने कुरा कौद। कदमको विरोध त गरिरहेछ कदमको विरोध गरिरहेछ र अब सरकारहरू अहिले तपाईँले भन्नुभयो प्रदेशहरूमा पनि सरकारमा जाने के भन्नुभयो सरकार प्रदेशहरूकै सरकारमा जाने हो भने पनि हजुर यो विरोध गरेको सरकारमा जानु पऱ्यो जस्तै अर्को जुन विरोधी मोर्चा छ विरोधी मोर्चा छ नेपाल लाइन हो विरोधी मोर्चाको सहकारी विरोधी मोर्चाको लाइनमा बसेर उसले गर्नु पर्यो भने मतलब यो कदमको विरोध गर्नुपऱ्यो र चुनाव हुँदाको अवस्थामा त चुनावमा त आफ्नो ढङ्गले मुभमेन्ट हुन्छ चुनावमा मत आउने कुरा त आफ्नो ढङ्गले आउँछ चुनावको एसुरेन्सका लागि चुनाव गर्न बाध्य पार्नका लागि पनि विरोधको मोर्चामा जान जरुरी छ भन्ने मलाई लाग्छ त्यो अहिलेको संविधानिक आवश्यकताको हिसाबले सरकारको गैर कानुनी रवैया अथवा अनधिकृत रवैया शक्ति सन्तुलन लोकतान्त्रिक अभ्यास विधि सबैलाई मिचेको जुन चाहिँ मिचा प्रवृत्ति छ त्यसमा अङ्कुश लगाउनका लागि लगाम लगाउनका लागि र छिटोभन्दा छिटो निर्वाचन सम्पन्न गर्नका लागि पनि प्रमुख प्रतिपक्षी दल तत्कालीन प्रमुख प्रतिपक्षी दल पनि यो के भन्छ आफ्नो ढङ्गले अभियान चलाउन जरुरी छ अभियान चलाउने कुरा विभिन्न किसिमका हुनसक्छन् त्यो अभियान कतिपय अवस्थामा कानुनी अथवा संवैधानिक हुनसक्छ आन्दोलनका रूपमा हुनसक्छ विभिन्न हिसाबले अभियान चल्न सक्छ बाहुन सालले अगाडि अहिले काम चलाऊ प्रधानमन्त्री भनेर भन्नुभयो होइन शब्दको हिसाबले खास गरी अब, अब यो अलोकतान्त्रिक कदम चाल्ने जो प्रधानमन्त्री राष्ट्रपति दुवैजना हुनुहुन्छ अब उहाँहरू नै फेरि सरकारको नेतृत्वमा बस्ने अथवा नयाँ सरकार गठन हुँदाखेरि उहाँको भूमिका कहाँनिर हुन्छ अथवा कसरी व्यवस्थापन गर्नुपर्ला उहाँहरूलाई होइन नयाँ व्यवस्थापन गर्ने कुरा अब कस्तो अप्ठ्यारो भइदियो भने हाम्रो संविधानले अहिले चालिएको कदमलाई चिन्दैन चिन्दैन अहिले पनि संसदको संसदका बहुमत सदस्यहरू वैकल्पिक सरकार दिनका लागि तयार छन् mm. यो हामी कस्तो अब स्थितिमा पुग्यौँ भने प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नुभयो राष्ट्रपतिले अनुमोदन गर्नुभयो oh. तर वैकल्पिक सरकार बन्ने सम्भावना अहिले पनि चाहिँ कति हुन्छ संसदभित्रै छ संसदभित्रै छ mm. अहिले पनि वैकल्पिक सरकार बन्न सक्ने अवस्था छ सांसदहरू टाउका गनेर चाहिँ बहुमत पुर्याउन सक्ने अवस्थामा छन् अब यस्तो अवस्थामा संसद विघटन भएको छ यो हिसाबले चाहिँ अब संसदको भनौँ uh -huh. न सरकारको सरकारलाई त अहिलेको यो जुन दुष्कर्ममा संलग्न भएका पात्रहरू छन् यो दुष्कर्ममा संलग्न भएका पात्रहरू स्वाभाविक रूपमा इतिहासको कठघरामा उभिनुपर्ने हुन्छ अब इतिहासको कठघरामा उभिने सन्दर्भमा त जवाब दिने सन्दर्भमा त कहीँ न कहीँ निकाय त केही न केही त आधार चाहियो त्यसका लागि त माध्यम त फेरि अल्टिमेटली या त संसद पुनस्थापना हुन पर्यो त्यहाँबाट हुने हो नभए संसद चाहियो जननिर्वाचित संसद चाहियो जस्तो संसद पुनस्थापना भए पछाडि पनि अहिलेकै बालवाला प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्ने संसदीय दलको नेता बन्ने परिस्थिति रहन्छ कि रहेन सांसदहरूले आयो भने रहन्छ पत्या हुन्छन् कि प्रक्रिया नयाँ हुन्छ प्रक्रिया त नयाँ हुन्छ सांसदहरूको जस्तै के छ भने सांसदहरूको संसदीय संसदीय दल अथवा पार्टीको संसदीय दल अथवा संसदमा बहुमत जसले कायम गर्न सक्छ त्यही प्रधानमन्त्री हुने हो त्यसले शासन गर्ने हो अब अहिलेको प्रधानमन्त्रीले पनि बहुमत सिद्ध गर्न सक्नुभयो भने हुनुहुन्छ त्यो त ओपन छ उहाँले हुनै नपाउने भन्ने चाहिँ छैन ओपन छ तर अब कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने कुरा चाहिँ सांसदहरूको सो भर पर्ने कुरा हो अथवा सम्बन्धित पार्टीको निर्णयमा भर पर्ने कुरा हो हामीले अहिले यो कुराहरू भनिरहँदाखेरि यो राजनीतिक पार्टीहरूको भूमिकाको सन्दर्भमा पनि हामीले महत्त्व दिनुपर्ने हुन्छ राजनीतिक पार्टीले निर्णय गर्ने हो अहिलेको प्रधानमन्त्री पनि आफै एक्लै लडेर कहीँ केही भए होइन उहाँ उहाँको एउटा राजनीतिक पार्टी छ त्यो राजनीतिक पार्टीबाट उहाँले चुनाव लड्नुभयो उहाँले नेतृत्व गर्नुभयो चुनाव लड्नुभयो र उहाँले चाहिँ बहुमत प्राप्त गरेर सरकारमा जानुभयो त्यसो भएर उहाँ पार्टीको मान्छे हो हिजोसम्म रा चा, चा, अब हिजो त फेरि उहाँलाई नेतृत्वबाट हटाएको अवस्था छ एउटा सन्दर्भले अर्को सन्दर्भले चाहिँ फेरि राखिरहेको अवस्था छ अब यो पनि फेरि निर्वाचन आयोगले निर्णय गर्छ अब आधिकारिकता मान्ने निर्वाचन निर्वाचन आयोगले निर्णय गर्छ त्यसको एउटा विधि छ प्रक्रिया छ दल त्याग सम्बन्धी ऐन छ अब फेरि निर्वाच जो संवैधानिक आयोगहरूमा पनि अस्ति भर्खरै प्रधानमन्त्रीले पैँचालिसजना जो सबै खालका संवैधानिक आयोगहरूमा नियुक्ति दिनुभएको छ अख्तियारदेखि लिएर निर्वाचन आयोगदेखि लिएर विभिन्न खालका आयोगहरूमा अब प्रधानमन्त्री जो अहिले बहालवाला प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूकै अनुकूलमै ती खालका आयोगहरूले निर्णय गर्ने हुन् कि भन्ने आशंका पनि छ नि अब त्यो निर्णय हो र होइन भन्नेमै विवाद छ अहिले पनि संवैधानिक परिषद जस्तो भेट्रान संस्था हो संवैधानिक परिषद भनेको देशको सबैभन्दा माथिल्लो संस्था जसमा देशका कार्यकारी प्रधानमन्त्री हुन्छ प्रधान न्यायाधीश हुन्छ राष्ट्रिय सभाको अध्यक्ष हुन्छ सभामुख हुन्छ उपसभामुख हुन्छ विपक्षी दलको नेता हुन्छ अब यत्रो भेटवानहरू बसेर गर्ने बैठकमा अध्यादेश मार्फत संशोधन गरेर हाम्रो संविधानले चाहिँ प्रमुख प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदको सदस्यका रूपमा संवैधानिक व्यवस्था हो त्यो अनि त्यसलाई यो उपस्थित बालवाला मध्ये बहुमत भयो भने बैठक बस्न सक्ने भन्ने चाहिँ अध्यादेश लिएर आएर त्यो अध्यादेश फिर्ता लिनका लागि नेकपाको पार्टी कमिटीले उसलाई चाहिँ आफ्नै उपस्थितिमा चाहिँ निर्णय भएको आफ्नै अध्यक्षतामा बसेको बैठकबाट निर्णय भएको छ यतापट्टि फेरि यो नियुक्ति भयो भन्ने खाले कुराहरू भूमिगत शैलीमा नियुक्ति भएको कुराहरू आइरहेछ हो होइन भन्नेमै विवाद छ त्यस कारणले यो त संविधान राजनीतिमाथिको खेलाची गरे सन्दर्भ हो संवैधानिक खेलाची कानुनी खेलाची हामी अधिकारको दुरुपयोग गरे हामी अन्त्यमा छ अब अन्त्यमा एउटा मात्रै प्रश्न गर्छु खास अब यो खालको रिक्त परिस्थिति छ अब सङ्कटकाल लगाउने परिस्थिति निर्माण हुँदैछ भन्ने सुनिन्छ त्यस पछाडि त विभिन्न खालका त्यसका असरहरू त स्वाभाविक रूपमा आउने नै छन् अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने कुरा छ प्रेस स्वतन्त्रताको कुरा छ होइन अब की देखनु नेपाल को कस देखनु के देख्नुहुन्छ नेपालको भविष्य कस्तो देख्नुहुन्छ केही अनुमान गरौँ न अत्यन्तै छोटकरीमा मैले अहिले पनि तपाईँलाई सङ्केत गरेका थिएँ एकल बादशाह बन्ने सोचो भने मतलब सङ्कटकालतर्फै लक्षित गरे हो सङ्कटकाल आयो भने सङ्कटकाल लाउनका लागि पनि राष्ट्रपति चाहिने हो राष्ट्रपति त प्रधानमन्त्रीको इसारामै काम गर्नुहुन्छ त्यो भएपछि त सिद्धि उहाँले चाहे बमोजिमको सिफारि सिफारिस गर्नुहुन्छ प्रधानमन्त्रीले राष्ट्रपतिले अनुमोदन गरिहाल्नुहुन्छ त्यो भने मात्र सङ्कटकाललाई पनि पर्याप्त हो त्यो भइसके पछाडि कति दुःख दिन आउँछन् तपाईँहरूको मिडियाको मुख थुनिने कुरा होला अब लोकतन्त्रको घाँटी निमोठिने कुरा होला यही हिसाबले मैले चाहिँ देश एकपटक मुठभेडमा जान्छ भन्ने मैले यसभन्दा अगाडि भनिसकेको छु मलाई लाग्छ यो मुठभेडमा जाने कुराका लागि पनि नेपाली कङ्ग्रेसको भूमिका चाहिँ अहिले केन्द्रबिन्दुमा छ नेपाली कङ्ग्रेस सत्ताको ललिपतर्फ लाग्छ कि नेपाली कङ्ग्रेस लोकतान्त्रिक अभ्यास अथवा लोकतान्त्रिक विकास त्यतापट्टि लाग्छ त्यसमा पनि धेरै कुरा केन्द्रित छ भन्ने मलाई लाग्छ हस् अत्यन्त महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै दे धन्यवाद छ हस् धन्यवाद नमस्कार दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा रहेर खास गरी आज अधिवक्ता बाबुराम पाण्डे जो नेपाल बार काउन्सिलका सदस्य पनि हुनुहुन्थ्यो आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज दिनुहोस् नमस्ते